तर विनम्रतापूर्वक भन्छु तपाईँहरूको उमेरमा हामी धेरै पटक जेल परेका छौँ। छोटे राजालाई बदल्नुहोस् न त, वडाध्यक्ष भने होइन तपाईँले, या पालिकाको अध्यक्ष र मेयर भने होइन, बदल्नुहोस् न, बदलिया छैन त। जति आलोचना गर्नुहुन्छ भूतपूर्व राष्ट्रपतिको आलोचना गर्नुहोस् न। म आज तपाईँहरूलाई रेकर्ड गराउन चाहन्छु, राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सबभन्दा गलत कामभित्रको एउटा गलत काम हो त्यो। त्यो स्वायत्त शासन ऐनलाई ठिक ढङ्गले लागू गरेको थियो भए संहिताको कुनै प्रश्न उठ्दैनथे भन्ने मान्ने कतिपय विज्ञहरूको भनाइ छ। असन्तुष्टि माओवादीले बाहिरै गएर व्यक्त गरेर देश द्वन्द्वमा फस्यो, अनि राजाले 58 सालमा इमान्दारितापूर्वक राज्य सत्ता 59 सालमा आफ्नो हातमा लिएको हो त, संसद पुनर्स्थापित गर्ने कानुन थियो र संविधानले बोल्थ्यो र भन्ने पनि छ नि त। निर्वाचित नभएका मान्छेहरूलाई पनि त संसदमा राख्न तयार भयो नि त, नभए माओवादी त वास्तवमा त्यस बेला निर्वाचित भएर आएको होइन। 18 वर्षको उमेरमा 17 विद्यार्थी ऋणको सचिव हुने मान्छे म हो, जुन कुरो अहिलेको भने नाबालिगकै हुन्छ। एउटा आयोग बनाऊ र त्यो आयोग चाहिँ राखौँ भन्ने परिकल्पना त्यहाँभित्र थियो। राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति बनाउँदा हुन्छ भन्ने अवधारणा हामीले ल्याएका थियौँ। एटर्नी जनरललाई नै कानुन मन्त्री बनाउँदाखेरि पनि हुन्छ, दुनियाँमा चलेको छ र त्यो गर्नुपर्छ भन्ने पनि अवधारणा थियो। 47 सालमा बनेको संविधान भाषाको हिसाबले, विषयवस्तुको हिसाबले र तत्कालीन राजनीतिक शक्ति सन्तुलनको हिसाबले त्यो संविधानलाई धेरै खोट लगाउने ठाउँ थिएन। पछिल्ला संविधानमा ती चिजहरूमा कतै न कतै खोट लाग्न सक्छ। त्यसको एउटै कारण के हो भने अघिल्लो संविधान संविधान सभाबाट बनेको थिएन, पछिल्लो संविधान सभाबाट बनेको हो। संविधान सभाबाट बन्नुमा कमजोरी हुन सक्छ, तर संविधान सभा नै हो जो जनताबाट निर्वाचित थियो र जनताका एस्पिरेसनहरूलाई विभिन्न ढङ्गले त्यसले सम्बोधन गरेको थियो। 47 सालको संविधानमा असन्तुष्टि रह्यो, असन्तुष्टि माओवादीले बाहिरै गएर व्यक्त गरेर देश द्वन्द्वमा फस्यो। द्वन्द्वबाट बाहिर निस्किनु थियो, अघि दमन दाईले भनेको कुरा सही नै हो, र सँगसँगै अरू पनि त इमान्दार बनेनन् नि भन्ने कुरा पनि सही नै होला। अनि राजा चाहिँ इमान्दार बने त, 47 सालको संविधानमा राजा त सेरिमोनियल राजा थिए, अनि राजाले 58 सालमा इमान्दारितापूर्वक राज्य सत्ता 59 सालमा आफ्नो हातमा लिएको हो त, प्रश्न त छ नि त। त्यसैले द्वन्द्व अझै बढ्दै गयो, समस्याहरू बढ्दै गए र संविधानको निर्देशन र नियन्त्रणभित्र या कानुनको नियन्त्रणभित्र यदि राज्य प्रणाली अगाडि आउन सकेन भने मुलुक अगाडि जान सक्दैन थियो। आन्दोलन अगाडि बढ्यो र संविधान सभाको माग पनि अगाडि बढ्यो। संविधान सभामा सबै सहमत भए दलहरू, मुख्य दलहरू, त्यस पछाडि 62-63 आन्दोलनले एउटा परिणाम ल्यायो। संविधान कानुनका विद्यार्थीहरूले कानुनै अनुसार हेर्ने हो भने त संसद पुनर्स्थापित हुन सक्थ्यो र संसद पुनर्स्थापित गर्ने कानुन थियो र संविधानले बोल्थ्यो र भन्ने पनि छ नि त। तर प्रश्न के हो भने कहिलेकाहीँ राजनीतिक ढङ्गले पनि कतिपय कुराहरूको निर्णय हुन्छन् जब जनताले त्यसलाई स्वीकार गर्छन्। जनताले त्यसलाई स्वीकार गरे, प्रतिनिधि सभा पुनर्स्थापित भयो, निर्वाचित नभएका मान्छेहरूलाई पनि त संसदमा राख्न तयार भयो नि त, नभए माओवादी त वास्तवमा त्यस बेला निर्वाचित भएर आएको होइन। पुनर्स्थापित त पुराना पो पुनर्स्थापित हुन्छ नि त, जो निर्वाचितै भएका थिएन ती पनि त पुनर्स्थापित भयो नि त, कसरी भए? तात्कालीन शक्ति सन्तुलन आवश्यकता सम्झौताको आधारमा त्यस बेलाको द्वन्द्वरत पक्षले त्यसलाई माने, जसलाई स्वीकार गरे, जनताले स्वीकार गरे, त्यस कारणले भयो र सँगसँगै गणतन्त्र पनि आयो। चित्त नबुझ्न सक्छ मान्छेहरूलाई गणतन्त्र ल्याएकोमा भने, अहिलेको अवस्थामा आएका कतिपय अवस्थामा नआएको परिवर्तन नआएको देखेर पनि बरु त्यही ठिक थियो कि भन्ने पर्न सक्छ। योभन्दा त त्यही ठिक थियो कि भने अहिलेको जेनेरेसनमा तपाईँहरू धेरैजनालाई परेको पनि हुनसक्छ, अनि मैले भनेका कुराहरूले तपाईँहरूको मन कुडिन पनि सक्छ। म तपाईँहरूलाई मन कुडाउन आएको होइन, तर विनम्रतापूर्वक भन्छु तपाईँहरूको उमेरमा हामी धेरै पटक जेल परेका छौँ। 18 वर्षको उमेरमा पार्टी सदस्यता लिने मान्छे म हो, अहिले हो भने त नाबालिगमा पर्छ, अहिले हो कानुनले। 18 वर्षको उमेरमा 17 विद्यार्थी ऋणको सचिव हुने मान्छे म हो, जुन कुरो अहिलेको हो भने नाबालिगकै हुन्छ। मैले तपाईँलाई भन्नु खोजेको कति मात्रै हो भने त्यो तात्कालीन अवस्थाको आवश्यकता थियो त्यो, किनभने चटपटाउन पाइन्न थियो, बोल्न पाइन्न थियो, लेख्न पाइन्न थियो, कुनै पनि राजनीतिक गतिविधि गर्न पाइन्न थियो। आज जुन गतिविधि तपाईँ गर्दै हुनुहुन्छ त्यो कुरा गर्न पाइन्न थियो। त्यसै कारणले गर्दा राजनीतिक स्वतन्त्रताको लडाइँमा हामी सानै उमेर लड्नु पऱ्यो, जुन कुरा गर्नु पाइन्न पर्दैन थियो,
विद्यार्थी हुँदाखेरि धेरै पटक जेल पर्नु पर्यो जुन कुरा गर्नु पर्दैन अहिले तपाईँहरूले यो यो चिज यो सुख सेलको चिज यो प्रजातान्त्रिक युग यो वातावरण त तपाईँले पाउनु भएको छ नि हो तपाईँ अहिलेको जेनेरेसनले अवस्थाको परिवर्तन खोजेको छ संविधानले व्यवस्था गरेका कैयौँ चिजहरू जस्ताको तस्तै बाहिर आएन नि त ती चिजहरू के आउनुपर्ने होइन र भन्ने तपाईँहरूले खोजेको छ र त्यो कुरा सही कुरा हो जब संविधानले त्यो कुराको व्यवस्था गर्छ भने संविधानले गरेका ती व्यवस्थाहरूलाई राज्यले लागू गर्दै जानुपर्छ र लागू गर्ने लक्ष्यतर्फ जानुपर्छ लागू नै नगरेको त मलाई त्यस्तो लाग्दैन तर आशातीत रूपमा त्यो कुरा हुन सकेन नै भन्ने हो जस्तो मलाई लाग्छ जे परिणाम खोजिएको त्यो त परिणाम प्राप्त हुन सकेन है भन्ने भन्न खोजे जस्तो मलाई लाग्छ संविधान लेखन गरिराख्दाखेरि संविधान सभामा केही कुराहरू आउँथे मलाई अहिले पनि सम्झना छ 31 संविधानका धाराहरूमा नागरिक हक लेखिरहँदा मौलिक हक लेखिरहँदा त्यहाँ 2 विचारहरू मजाले टक्राएका थिए एउटा विचार थियो जो आफूलाई जिम्मेवार बनाउन चाहन्थ्यो र ऊ भन्थ्यो भोलिको राज्यलाई भोलिको राज्य प्रणालीलाई भोलिको सरकारलाई बोझ हुने गरिकन संविधानका कुनै धाराहरू लेख्न पाइँदैन भोलिको आर्थिक व्यवस्थाले नधान्ने गरिकन यदि तपाईँ मौलिक हकको सृजना गरिदिनुहुन्छ भने त्यो मौलिक हक राज्यको निम्ति बोझिलो बन्छ र अन्तर्विरोध चुलिँदै जान्छन् अन्तर्विरोध चुलिनै सक्छन् तर जतिखेर तपाईँ संविधान लेख्नुहुन्छ त्यतिखेर नागरिक हकलाई नागरिकको हातलाई तपाईँ बलियो बनाउनुहुन्न भने अनि जतिखेर तपाईँ संविधान लेख्नै पाउनुहुन्न त्यतिखेर चाहिँ तपाईँ त्यतिखेर विश्लेषण गर्न बस्नुहुन्छ भने तपाईँले के अर्थ राख्छ र त्यसैले हामीले भन्यौँ एउटा प्रोग्रेसिभ कन्स्टिट्युसन बनाऊ एउटा प्रगतिशील संविधान नै बनाऊ जसभित्र देशमा भएका सबै जाति भाषा धर्म र संस्कृतिका मानिसहरू त्यसभित्र अटाउन् सबै मान्छेका भावनाहरू त्यसभित्र हामी समेट्न सकौँ समेटौँ त्यसैले लेख्दाखेरि हामी मस्तले लेखौँ भोलि हामी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भने अहिले नै थुरथुराएर काँपेर संविधानमा मान्छेको नागरिक हकहरू नलेख्ने हो भने भोलि फेरि नागरिक हकको निम्ति अर्को लडाइँ लड्नुपर्ने हुन्छ र अनि फेरि मान्छेलाई फेरि लडाइँमा हुने प्रश्न त्यो होइन राज्यले त आफ्नो क्षमता बढाउनै पो हो त आर्थिक क्षमता छैन भने आर्थिक क्षमता बढाउने हो आर्थिक क्षमता बढाउन सकिन्छ र त्यो दिशातर्फ राज्य जानुपर्छ हो यही ठाउँमा भने राज्यले आफ्नो आर्थिक क्षमताहरू बढाउने आफ्नो सामर्थ्य बढाउने तर्फ भन्दा अन्यत्रै सरकारमा लागेर गएका मान्छेहरू गए भन्ने कुरालाई म प्रतिवाद गर्दिनँ यतिखेर अर्थात् यो विषय जुन तपाईँहरूले उठाइरहनु भएको छ यसलाई प्रतिवाद गरेर अहिले साध्य छैन किनभने राज्य त्यो ढङ्गले चलिरहेको सरकार त्यो ढङ्गले चलिरहेको म आफू पनि देख्दिनँ यसमा पटक पटकका विभिन्न घटनाक्रमहरू हुन सक्छन् म त्यसमा अहिले प्रवेश गर्दिनँ तर कति हो भने आशातीत रूपमा ती कुरा भएका छैनन् तर त्यसो भनेर हामी संविधानको बारेमा हामी के निराशा बाँडौँ संविधान त्यति नकारात्मक छ भनेर भनौँ म अहिले पनि भन्छु भाषाको हिसाबले शैलीको हिसाबले या प्रस्तुतिको हिसाबले 1947 संविधान उत्कृष्ट थियो तर विषयवस्तुको कन्टेन्टको हिसाबले नेपाल अघि हामीले यो कार्यक्रमको सुरुमै एउटा राष्ट्रिय गीत गायौँ नि सबै जात धर्म सम्प्रदायका मानिसहरूको नेपाल हो हामीले भन्यौँ नि हो त्यस्तो खालको कुरा चाहिँ संविधानभित्र छ नि त त्यसैले सबै अटाउने संविधान सबै समावेश भएको संविधान सबैलाई सम्बोधन गर्न सक्ने क्षमता राखेको संविधान त हो नि त हो यसमा त्यो सम्बोधनमा काहीँ समस्याहरू छन् भने ती चिजहरू हामी निराकरण गर्दै जानुपर्छ केही प्रश्नहरू उठेका छन् केही प्रश्न उठेका छन् खास गरिकन संविधानमा व्यवस्था भएका केही चिजहरूको बारेमा उदाहरणको निम्ति धर्मनिरपेक्षता अघि कार्यक्रमको सुरुमै पनि प्रस्तुताले पनि स्वागत गर्दै जाँदा पनि त्यो उठाउनु भयो हामीले धर्मनिरपेक्षताको या संविधानमा धर्मनिरपेक्षताको व्यवस्था गरिराख्दाखेर हामी कम्तीमा कानुनका विद्यार्थीहरू या म तपाईँहरू सबैजनालाई देखिराखेका छु हामी त कम्तीमा प्रष्ट हौ न यो कुरामा राज्यको धर्म हुन्छ कि हुँदैन लिभिङ पर्सनको धर्म हुन्छ म अग्नि खरेल मेरो धर्म छ म हिन्दू संस्कार मान्छु म हिन्दू धर्मका कयौँ संस्कारका सबै चिजहरू प्राय म मेरो घरमा मान्छु तर म व्यक्ति अग्नि खरेलमा मान्छु व्यक्तिको धर्म हुन्छ राज्यको धर्म हुन्छ कि हुँदैन राज्य धर्ममा न्यूट्रल हुन्छ कि हुँदैन राज्य धर्मको मामिलामा कुनै यो धर्म या त्यो धर्ममा लाग्छ कि लाग्दैन राज्य चाहिँ राज्य आफ्नै चाहिँ धर्म हुन्छ कि हुँदैन भन्ने विषयलाई छलफलको विषय बनाएर राज्य धर्मनिरपेक्ष हुन्छ भन्ने शब्द त्यहाँनिर प्रयोग भएको छ अनि धार्मिक स्वतन्त्रता संविधानले दिएको छैन र राइट टु रिलिजन छैन र राइट टु रिलिजन त छ त अनि राइट टु रिलिजनभित्र हामी सबै पर्दैनौँ र हामीले अवलम्बन र अभ्यास गरेका धर्म राइट टु रिलिजनभित्र पर्दैनन् र पर्छन् यसैले
यो विषयलाई कुनै न कुनै ढङ्गले जुन उठाउन खोजिँदैछ तपाईँ कानुनका विद्यार्थीहरू साथीहरूले खास गरी राजनीति शास्त्रका विद्यार्थीहरूले अनि समग्र तपाईँ राज्य प्रणाली बुझ्ने मानिसहरूले यो विषयमा अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ संविधान संशोधनको प्रश्नहरू उठेका छन् संविधानका परिमार्जनका प्रश्नहरू उठेका छन् र संविधानको पुनरावलोकन गर्नुपर्छ भन्ने प्रश्नहरू उठेका छन् संविधानलाई अन्त गर्दै जा अन्तिम रूप दिँदै जाँदाखेर पहिलो संविधान सभा असफल रह्यो त्यसमा 11 थिमेटिक कमिटीहरू थिए 4 अरू खालका कमिटीहरू थिए थिमेटिक कमिटीहरूले थिमेटिक रिपोर्ट दिन्थे र थिमेटिक कमिटीहरूका रिपोर्टलाई सिङ्क्रोनाइज गर्ने कुराहरूमा या त्यसलाई सूत्रबद्ध भन्ने कुराहरूमा या फरक खालका दृष्टिकोणलाई एक सूत्रमा ल्याउने कुराहरूमा एउटा समिति बनेको थियो 15 सदस्यीय समिति सौभाग्यले म त्यो 15 सदस्यीय समितिको संयोजक थिएँ त्यो बडो अप्ठ्यारो काम थियो किनभने जहाँ जहाँ कन्टेन्जेसी इस्यु छन् जहाँ अप्ठ्यारो छन् त्यसलाई एक ठाउँमा लिएर आउने छलफल चरण एउटा रूप दिने सबै दलका प्रतिनिधिहरू त्यो ठाउँमा हुनुहुन्थ्यो पहिलो संविधान सभामा भएको त्यो समिति दोस्रो संविधान सभामा आउँदा रहेन दोस्रो संविधान सभाले पहिलो संविधान सभामा सहमति भएका विषयलाई सहमतिको रूपमा ग्रहण गर्ने र जुन चिजमा असहमति बन्न सकेको छैन त्यसलाई सहमति बनाउँदै अगाडि बढ्ने कुराहरूमा गयो म दोस्रो संविधान सभामा करिब 6-7 महिना पछाडि राष्ट्रपतिबाट मनोनित सदस्यको रूपमा प्रवेश गरेको हुँ र दोस्रो संविधान सभाले अघिल्लो संविधान सभाले सहमति गरेका विषयलाई सहमतिको रूपमा ग्रहण गरेको छ जहाँ सहमति बनेको छैन सहमति नबसेका विषयलाई सहमति बनाएर अगाडि बढेको छ र संविधान सभाले संविधान दिएको छ त्यतिखेर एउटा प्रश्न उठेको थियो म संविधान संशोधनको बारेमा कुरा उठ्दै गर्दा मैले त्यो कुरा भन्नु उचित हो र जानकारीमा सबैले राख्नु उचित हो भन्ने म ठान्छु 10 वर्षभित्रमा यी विभिन्न आयोगहरू बनाएका छन् यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने त अहिले पनि छँदैछ अब 10 वर्ष पुग्न आँट होला त्यस कारणले त्यसको बारेमा गर्नुपर्ने होला तर यो संविधानकै स्थायित्वको निम्ति पनि यसको लङ्गेभिटीको निम्ति पनि वास्तवमा एउटा आयोग बनाऊ र त्यो आयोग चाहिँ राखौँ भन्ने परिकल्पना त्यहाँभित्र थियो तपाईँहरूले अहिले पनि संविधान सभाका पुराना डकुमेन्ट खोजेर तपाईँले हेर्नुभयो भने अलि अगाडि कतै मान्य राधेश्याम अधिकारीले पनि यो कुरा कतै कोट्याउँदै हुनुहुन्थ्यो र मैले पनि आज तपाईँहरूको बिचमा कोट्याउनु राम्रै होला त्यो खालको अवधारणा थियो त्यो अवधारणा अन्तर्गत संविधानलाई अन्तिम रूप दिन सकेको थियो भने सम्भवतः आज त्यसले त्यो आयोगले काम गर्थ्यो संविधान मन्जुरीको आयोग बन्थ्यो तर अन्तिम रूप दिँदै जाँदा यति बढी आयोगहरूको परिकल्पना भयो कि त्यसमाथि थप एउटा आयोग हुने भयो हामीले यी विभिन्न आयोगहरू बनाइरहेका 9-10 12 कतिवटा आयोगहरू छन् त्यसमा एउटा थप आयोग हुँदा आयोगमाथि आयोग हुने भयो त्यसमा त अवधारणामा केही राम्रा कुराहरू थिए अस्ति स्वतन्त्र पार्टीको कुनै मान्य सदस्यले राष्ट्रिय प्रतिनिधि सभामा कुरा उठाउँदै गरेको मैले एउटा कुरा देखेको थिएँ यो उपराष्ट्रपतिको पद किन राखेको हो उपराष्ट्रपतिको पद इन्डिपेन्डेन्टली नराखेको भए हुन्थ्यो नि संविधान सभामा त त्यो अवधारणा रहेछ नि भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति बनाउँदा हुन्छ भन्ने अवधारणा हामीले ल्याएका थियौँ एटर्नी जनरललाई नै कानुन मन्त्री बनाउँदाखेरि पनि हुन्छ दुनियाँमा चलेको छ र त्यो गर्नुपर्छ भन्ने पनि अवधारणा थियो तर त्यो चाहिँ यो हामीले नै आफ्नै निम्ति बनाएको हुन्छ कि जस्तो लाएर हामी नै पनि पछि हट्यौँ फेरि किनभने त्यो आरोप सोझै हामी कानुनका पृष्ठभूमिका मान्छेलाई लाग्ने खतरा थियो अनि हामी पछाडि हटेपछि त्यो अगाडि बढ्नेवालै थिएन त्यस कारणले त्यो पछि हट्यो यथार्थमा त त्यो गरेको भए राम्रो हुन्थ्यो किनभने राज्य प्रणाली चलाउँदाखेरि आज तपाईँ उपराष्ट्रपतिको जब हेर्नुहोस् र राष्ट्रिय सभाको अध्यक्ष हुनुहोस् बेला बेला त उपराष्ट्रपति राष्ट्रपति बाहिर जाँदा के गर्दा हुने हो त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्दा भइहाल्थ्यो भन्दा हामीले यी सबै चिजहरू त्यस बेला छलफल नआएका होइनन् तर आउँदा आउँदै पनि अन्तिम रूप दिने बेलामा पार्टीहरूकै बिचमा जहाँ सहमति हुन्छ त्यही ठिक भन्ने ठाउँमा पुग्दा वास्तवमा कतिपय कमी कमजोरीहरू भएका छन् अनि के कमी कमजोरी भएका छन् भनेर अब हामीले यो संविधान गलत हो भन्ने हो त होइन कमी कमजोरी त सपार्ने चिज हो कमी कमजोरी त हटाउने चिज हो त्यसलाई त परिष्कार गर्दै जाने चिज हो या त्यसका दुईवटा बाटो छन् एउटा संविधान संशोधनको बाटो अर्को सर्वोच्च अदालतबाट व्याख्याको बाटोबाट हामी कानुनका विद्यार्थीहरू बुझ्ने बाटो यहाँभन्दा अर्को हुँदैन यसैले संविधान संशोधन गर्न यदि कसैले खुट्टा लक पकाउँछ भने या संविधान संशोधन गर्दाखेरि प्यान्डोराज बक्स खोल्छ भने नखोल्ने नि त आखिर संविधान संशोधन 2/3 चाहिन्छ दुनियाँलाई थाहा छ हामीलाई सबैलाई थाहा छ 2/3 बढी हुन सक्ने दलहरू अहिले पनि संविधान संशोधनको बाटोमा कुनै न कुनै ढङ्गले खोलेकै छन् बोलेकै छन् म आफै पनि सर्टेन इस्युजहरूमा संविधान संशोधन नगर्दाखेरि हुँदैन भनेकै छु र मलाई लाग्छ संविधान संशोधनको बाटोबाट केही विषयवस्तुहरू खास गरी निर्वाचन प्रणालीको विषयमा म उठाइरहेको छु निर्वाचन प्रणाली कम्प्याटेबल छैन यो सिस्टम अनुसारको छैन राजनीति स्थायित्व दिने खालको छैन राजनीति स्थायित्व जबसम्म मुलुकले प्राप्त गर्दैन तबसम्म वास्तवमा
मुलुक अगाडि मुलुकको विकास निर्माणको कुरा अगाडि जाँदैन तपाईले उठाउनु भएको अवस्थाको परिवर्तन गर्नको निम्ति पनि राजनीतिक स्थायित्व चाहिन्छ नि त अनि त्यो राजनीतिक स्थायित्व ल्याउनको निम्ति त राजनीतिक प्रणालीलाई अगाडि सार्नको निम्ति त्यसको मुख्य कुरा भनेको त निर्वाचन प्रणाली हो नि त त्यो निर्वाचन प्रणालीले दिने रिजल्ट यदि स्थायी खालको बनेन भने के हुन्छ हुन त यसलाई खण्डित गर्नको निम्ति विभिन्न प्रश्नहरू उठाइन्छन् बहुमत ल्याएको त 49-48 सालको इलेक्सनमा नेपाली कङ्ग्रेसले ल्याएकै थियो नि चलो त यो प्रश्न उठाइन्छ 56 सालमा पनि बहुमत ल्याएकै थियो नि कङ्ग्रेसले तर संसद विघटन भयो नि चलो त भनिन्छ अनि 74 सालको इलेक्सनमा के अरे 70-71 इलेक्सनमा नेकपाले चुनाव ल्याउँदाखेरि 74 इलेक्सनमा ल्याउँदाखेरि बहुमत ल्याएको थियो नि त अनि चलो त यो प्रश्नहरू उठाइन्छ तर प्रश्न के हो भन्दा कुनै कुरा चलेन भन्ने आधार त्यसैले आधार बनाएर जाने होइन अहिलेको मुख्य कुरा के हो भने संविधान संशोधनको प्रश्नहरू उठाइराख्दाखेर जुन इस्युजले वास्तवमा मुलुकलाई अप्ठ्यारो बनाउँछ त्यो इस्युजहरू नखोल्न सकिन्छ त्यो बाक्सा नखोल्न सकिन्छ आखिर त यो त नम्बर अफ गेमै हो नि त दुई तिहाई नपुगिकन हुँदैन संसदबाट संशोधन नभइकन अन्तबाट हुँदैन सडकले त आवाज दिने हो र आफ्नो भोइस दिने हो जनताले त भोइस दिने हो तर गर्ने त संसदले हो नि त त्यसो हो भने अहिलेको निर्वाचन प्रणालीमा अहिले रहिरहेका जति दलहरू छन् ती दलै सबै सहमत हुन् त यसो भनेर त मैले समानुपातिक निर्वाचन प्रणालीबाट आएका प्रतिनिधित्व गरिरहेकाहरूको विरोध होइन मेरो तर तरिका बदल्नुपर्छ भन्नेमा चाहिँ पक्का हो अघि दमन्दाईले अलिकति उठाउनु भएको छ यो कुरा पक्का हो अनि यो संविधान हिजोअस्ति लेख्दा चाहिँ तिमीले विचार गर्नु पर्दैन यतिखेर आएर भन्ने हो त भन्ने प्रश्न तपाईँहरूको मनमा होला नि त छ नि होइन नबोल्या मात्रै हो नि छ त्यो म बुझ्छु त्यति कुरा तर यो विषय त्यस बेला पनि उठेको यदि यस्तो खालको निर्वाचन प्रणाली हामीले राख्यौँ भने चाहिँ यो पक्का पनि यसले स्थायित्वमा समस्या ल्याउँछ किनभने 40% समानुपातिकबाट जाने बित्तिकै र 60% प्रत्यक्ष निर्वाचनबाट जाने बित्तिकै 40% जाने बित्तिकै यसले वास्तवमा रिजल्टलाई असर गर्छ र बहुमत आउन सक्दैन भन्ने त्यस बेला पनि हिसाब आएको नभएको होइन तर त्यति हुँदाहुँदै पनि समानुपातिक निर्वाचन प्रणालीलाई यत्रो ठुलो सङ्ख्यामा हामीले त्यसै बेला राख्यौँ संविधान निर्माणको निम्ति राखेका थियौँ अब तर ती सदस्यहरूले मान्ने स्थिति पनि बनेन नबनिसकेपछि संविधान नल्याउँदा पहिलो संविधान सभा असफल भइसकेको थियो दोस्रो संविधान सभा असफल बनाउने बित्तिकै हामी असफलताको चुलीमा बस्नुपर्ने एउटा अवस्था थियो संविधान ल्याउँ यसलाई परिवर्तन गर्दै जाउँ भन्ने बाटोमा गयौँ यस कारणले मेरो भनाइ के हो भने संविधान संशोधनको मामिलालाई हामी ज्यादा नेगेटिभली हामी त्यो कोडबाट उभिन पुग्यौँ भने यो संविधानको हालत पनि 47 सालको संविधानको हालत हुन्छ है 47 सालको संविधान संशोधन गरौँभन्दा प्रश्नहरू उठेका थिए नि त दमन दाईले यसको बारेमा अझ भन्न सक्नुहुन्छ उहाँ अलिक खुला खुला जस्तो बोल्ने मान्छे पनि हो दलीय घेराभन्दा अलिकति मास्तिर उभिएर पनि आफ्ना अभिव्यक्तिहरू पटक पटक दिन सक्ने मान्छे हो यसैले दलले कहिलेकाहीँ दाईलाई अलिअलि अप्ठ्यारो पनि पार्छ तर जेसुकै होस् आफ्ना विचार फुक्का फाल ढङ्गले एउटा स्वतन्त्र नागरिकको रूपमा नागरिक समाजको एउटा सदस्यले दिनुपर्ने विचार दिन सक्ने नेपालका केही मान्छेहरूभित्र दमन दाई पर्नुहुन्छ उहाँहरूले एउटा कुरा भनिदिए हुन्छ 47 सालको संविधान संशोधन गर्नुपर्छ भन्ने प्रश्न उठेका थिए नि त त्यो गरेको भए हुन्थ्यो नि त्यो परिमार्जित हुँदै गएको भएदेखि त कतिपय अधिकार हक अधिकार त त्यहाँभित्र थिए नि त 55 सालमा स्थानीय श्वेत शासन ऐन बनेको थियो नि त त्यो श्वेत शासन ऐनलाई ठिक ढङ्गले लागू गरेको थियो भए संहिताको कुनै प्रश्न उठ्दैन थिए भन्ने मान्ने कतिपय विज्ञहरूको भनाइ छ श्वेत शासन ऐनले सोझै स्थानीय तहमा अधिकार दिन्छ अहिले दिएका भन्दा बढी अधिकारहरू तपाईँ हेर्नुहोस् तपाईँ कानुनका विद्यार्थीहरू तुलनात्मक अध्ययन गर्नुहोस् स्थानीय श्वेत शासन ऐन 2055 सालमा प्रतिनिधि सभाले बनाएको त्यो संसदले बनाएको त्यो कानुनलाई तपाईँ अहिलेकोसँग कम्पेयर गरेर हेर्नुहोस् अनि भन्नुहोस् त्यसले कति अधिकार दिएको थियो तर ती चिजहरूमा संविधानका कयौँ चिजहरूमाथि संशोधन गर्न तयार नहुँदाखेर संविधानको लङ्गेभिटीमाथि प्रश्न उठ्यो नि त यस कारणले संविधान संशोधन जरुरी छ यस कारणले संविधानको परिवर्तन जरुरी छ यसो भनिँदाखेर संविधानका आधारभूत संरचनाहरूमा तलमाथि गर्ने गरिकन मैले यो कुरा बोलिरहेको छैन संहिताको विरुद्धमा म अहिले बोलिरहेको छैन अझै पनि यसलाई परीक्षण गर्न जरुरी छ जनताहरूको बिचमा जानको निम्ति यो कुरा जरुरी छ यसै गरिकन गणतन्त्रको बारेमा म आफै गणतन्त्रवादी नै हुँ म राजतन्त्र विरोधी मान्छे नै हो यसमा लामो कुरै छैन त्यही राजतन्त्रले म जस्ता धेरै मान्छेलाई थान्को लगाएको छ उहिले त्यो हामीले त्यो राजतन्त्र फाल्नकै निम्ति गरेका कुरा हो राजाको निरङ्कुशता मात्रै होइन राजतन्त्र फाल्नकै निम्ति हामीले आएका हौँ यस कारणले राजतन्त्रका बारेमा या गणतन्त्रको बारेमा प्रश्न उठ्न सक्दैन उठे पनि त्यो विषयवस्तु बन्न सक्दैन तर यो संविधानलाई अगाडि लानको निम्ति त कम्तीमा आफैलाई स्थायित्व दिने कतिपय प्रश्नहरू छन् नि त त्यो स्थायित्व दिनको निर्वाचन प्रणालीलाई
अलिकति संशोधन गरेर जान सकिन्छ, यसमा दलहरूको बिचमा सहमति जुट्नुपर्छ र जुटाएर जानुपर्छ, जुटाउनको निम्ति पहल प्रयत्न गर्नुपर्छ र आफ्ना भोइसहरू हामीले दिनुपर्छ। पेन्डोराज बक्स खुल्छ भनेर यदि हामीले यो बक्सा पनि खोलेनौँ भने यसले स्थायित्व दिँदैन र उकुसमुकुस बढ्छ, त्यो उकुसमुकुसको परिणाम वास्तवमा भोलि गएर भयावह रूपमा प्रस्तुत हुनसक्छ। यस निम्ति हामीले जहाँ सम्भव छ अहिलेकै कन्टेक्स्टमा पनि अहिले राजनीतिक शक्ति सन्तुलन संसद जस्तो खालको छ त्यो राजनीतिक शक्ति सन्तुलनले पनि पचाउन सक्ने खालको, जनताले पनि पचाउन सक्ने खालको, मुलुकले स्थायित्व प्राप्त गर्न सक्ने खालको र विकास हुन सक्ने खालको, त्यो विकासभित्र अघि उठेका प्रश्नहरू अवस्थामा परिवर्तन गर्ने खालका कुराहरू अनि मात्रै सम्भव छ। होइन भने घिसे पिटे त हामी बढ्दै जाउँला तर आमूल चिजहरूमाथिको परिवर्तन, आशातीत परिवर्तन जनताले महसुस गर्दैनन्। यति भन्दै गर्दाखेरि म अन्तिममा पनि भन्छु, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधान हो। यो संविधान हामी सबैजनाले ओनरसिप लिएको जनताको संविधान सभाबाट बनाएको संविधान हो। यो संविधानको विकल्पमा अर्को संविधान परिमार्जन मात्रै हुनसक्छ, संशोधन मात्रै हुनसक्छ, व्याख्याको माध्यमले मात्रै यसलाई परिमार्जन गर्न सकिन्छ या संशोधनबाट गर्न सकिन्छ, अरू बाटो छैन। राजाले एकलौटी बनाएको संविधानलाई हामीले मानेनौँ, सम्झौताबाट बनेको 47 सालको संविधान आन्दोलन या माओवादी युद्ध लगायतका अनेकौँ कुराहरूबाट त्यो कुराहरू गयो र अर्को ठाउँमा हामी पुग्यौँ। संविधान सभा एउटा असफल भयो, दोस्रो संविधान सभाले संविधान बनायो, अब यसको संविधान बनाउने सम्पूर्ण कोर्स नेपाल राज्यले कम्प्लिट गरिसकेको छ, अरू कुनै कोर्सबाट अर्को संविधान बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यसैलाई परिमार्जन गर्ने या परिमार्जनको बाटो समाउनुको अर्को विकल्प म देख्दिनँ। राजनीतिक संस्कृति निर्माण यो संविधान पछाडि ठिक ढङ्गले हुन सकेन कि भन्ने कुरा सही नै हो। पोलिटिकल कल्चर जबसम्म ठिक ढङ्गले अगाडि जाँदैन या त्यो यो या त्यो नाममा राजनीतिक लाभ र हानिको विषय बन्छ, संस्कृति बन्दैन। जब संस्कृति बन्दैन त्यसबाट छताछुल्लो हुन्छ, अलिअलि छताछुल्लो भएको त्यही हो। म धेरै केही भन्दिनँ, कोशी प्रदेशको सरकारको गठन विघटन या जे भन्नुहोस् त्यो फजिती भन्नुहोस् त्यो त्यही हो। दुनियाँमा सभामुखले भोट हालेर मुख्यमन्त्री या प्रधानमन्त्री बन्छ भने मैले अहिलेसम्म यो शास्त्र पढाएको छैन, राजनीति शास्त्र पनि छैन, संविधानको शास्त्र पनि कायम भयो जस्तो मलाई लाग्दैन। संविधान कानुनका मान्छेहरूले बोल्दै गरे, गर्नेले गर्दै गरे, त्यसमा कसले गर्यो यसलाई छोडिदिनुहोस्। तर मुख्य कुरा के हो भने यो के हो त, अब दलका नेताहरूलाई राजनीति शास्त्र पढाउनु पर्ने पनि होइन, लोकतन्त्र पढाउनु पर्ने पनि होइन। लोकतन्त्र पढेर दुनियाँ सङ्घर्ष गरेर आएको, तर त्यत्रो सङ्घर्ष गरेर बलिदान गरेर परिवर्तन गर्न सक्नेहरूले अनि त्यो कोशी प्रदेशमा सभामुखलाई भोट हाल्न चाहिँ किन बाध्य बनाएको, मैले अहिलेसम्म साँच्चै नबुझेको कुरा हो यो चाहिँ। बुझ्न चाहेको तर बुझ्न नसकेको, कसैले नबुझाएको। त्यस पछाडिका अरू कुरालाई म किन भन्दिनँ भने त्यो त्यसैको बाई प्रडक्ट हो, त्यसभन्दा पछाडि जे भएका छन् सभामुखले भोट हालेपछिको बाई प्रडक्ट हो त्यो। हामीले अभ्यास कस्तो गऱ्यौँ भन्ने कुरा हो, अभ्यास लज्जास्पद अभ्यास गऱ्यौँ किनभने पोलिटिकल कल्चर पनि भएन र सिद्धान्तलाई समातेर काम गर्ने काम ज्यादा कम भयो। राजनीति शास्त्र यसले बनाएको मर्यादा, यसले बनाएको राजनीति सिद्धान्तले जे बोलेको छ, भाषण भयङ्कर मिठो गर्ने भोलि नगर्ने। अघि पुनरावलोकनको कुरो, संविधानको पुनरावलोकनको कुरो उठेको छ, त्यो पुनरावलोकन सुरुमा गरेर पछि संशोधन गर्ने सही बाटो त्यही नै हो। तर केही चिजहरूमा तपाईँले हात हाल्नु भएन र पुनरावलोकनमै 10 वर्ष बिताउनु भयो भने 10 वर्षसम्म फेरि स्थायित्व चाहिँ मुलुकले गुमाउँछ। म किन यो भन्दैछु भने यसैले यसमा पुनरावलोकनको माध्यमबाट जाँदा नै छिटो गर्नुपर्ने चिजलाई छिटै गर्नुपर्छ, अलिकति समय लाउनुपर्ने विषयलाई समय लगाए हुन्छ। म यो कुरा तपाईँहरूलाई किन भन्दैछु भने यो पछिल्लो इलेक्सनमा किन गठबन्धन भएर चुनाव लड्यो या एमआलएले तालमेल पनि गर्यो, त्यो तालमेल किन गर्यो, अरूले गठबन्धनै किन गरे, किनभने म चुनाव लडेर बहुमत ल्याउनै सक्दिनँ भन्ने भित्रै महसुस छ। बाहिर भन्दाखेरि चाहिँ म बहुमत ल्याउँछु भनेर, यति सिट ल्याउँछु भनेर सबैले डङ्का चोटोले भनेको छ, भित्री यथार्थ के हो भन्दा वास्तवमा बहुमत आउँदैन किनभने समानुपातिक 40% सिट छ, कसको कति प्रतिशत मत आउँछ दलको भन्ने कुरा धेरै थोरै हिसाब किताब छ, त्यो हिसाब किताब अलि मात्रै तलमाथि परेको छ, धेरै तलमाथि परेको छैन। अनि त्यही संविधान र त्यही कानुन व्यवस्थालाई संशोधन नगरिकन तपाईँ अर्को चुनावमा जानुहुन्छ 84 भने परिणाम के आउँछ, परिणाम फेरि त्यही आउँछ। अनि अहिले कसले प्रश्न गर्दै हुनुहुन्थ्यो 32 सिटवाला सब तेस्रो ठुलो दललाई प्रधानमन्त्री बनाएर किन, अब प्रधानमन्त्री भन्नुभयो अर्ग दलले बनाएको, तीभित्रबाट बनाएको, तीभित्रबाट खेलो फड्कोले बनाएको ठुलो कुरा होइन, तर त्यो चिजलाई स्थायित्व दिन त्यही दलले बहुमत ल्याउन सक्ने ठाउँमा त हिजो रहेन नि त। फन्डामेन्टल क्वेसन कहाँनिर छ त्यता ध्यान नदिने,
अनि आज र सरकार बनाउने भोलि सरकार बनाउने सरकार त बनाइराख्ने सरकार चलाइराख्ने जनताको एस्पिरेसनलाई किन ध्यान नदिने भने त्यहाँभित्र त्यो दलले उठाएको प्रश्नलाई तपाईँले ठिक ढङ्गले सम्बोधन गरेर पनि तलमाथि हुन्छ जस्तो तपाईँहरूलाई नै लागेको एउटा कुरा छ नि त त्यो 5 करोडवाला सांसद विकास कोषवाला छैन आधारमा मुद्दा छ नि अहिले सांसदलाई कस्तो बनाइयो भन्दा बनाइ त्यो 5 करोड रुपियाँ पैसा दिने कुरा गलत हो मेरो विचारमा मैले त पहिलेदेखि भने हो त्यो गलत हो सांसदले बुझ्नुपर्ने जे चिज हो त्यो चाहिँ बुझ्दैन विद्युत कारोबार ऐनमा आएको संशोधन बुझेन नि राष्ट्रिय सभा विद्युत कारोबार ऐन आयो नि होइन विद्युतीय कारोबार ऐन त्यो विद्युतीय कारोबार ऐनले उसले विद्युत व्यापार भनेर बुझेर भाषण गरे गरे गरो सांसदले त गरो गरो जसले संशोधन प्रस्ताव पेस गरेको छ मन्त्रीले पनि त्यो गरो यो के हो ध्यान 5 करोडमा छ अनि त्यो विधेयकमा ध्यान नगएपछि त हालत त यो भइहाल्छ नि मैले भन्न खोजेको कति मात्रै हो भने हाम्रो जब डिस्क्रिप्सन जे हो त्यस अन्तर्गत जाने हो भनेदेखि त सांसदको त काम भनेको त वास्तवमा त विकास निर्माणसँग गाँसेको धेरै काम होइन नि ल मेकिङमा हो विधेयक के आएको छ कुन विधेयक हुनुपर्ने संशोधन के हो त्यसले भन्न खोजेको के हो सरकारलाई जिम्मेवार बनाउने हो नि त विकास निर्माण कुरामा त चाहे स्थानीय सरकार हो चाहे प्रदेश सरकार हो चाहे सङ्घीय सरकार हो किनभने अर्थतन्त्रतालाई चाबी त उसले बोकेको छ नि त त्यो त छैन एउटा प्रश्न यहाँनिर आएको थियो प्रत्यक्ष निर्वाचन प्रणाली यो तेस्रो ठुलो दल चाहिँ गाँसेर एकजना मित्रले उठाउनु भएको थियो प्रत्यक्ष निर्वाचन प्रणाली पनि संविधान सभामा छलफल भएको हो नि नेकपा एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने थियो माओवादीको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने थियो र नेपाली कङ्ग्रेसको चाहिँ संसदीय शासन प्रणाली भन्ने थियो हामीले संसदीय शासन प्रणालीमा केही तलमाथि तल संशोधन गरेर केही चिजहरूका यसका फिचरहरूलाई बदलेर त्यस पछाडि संसदीय शासन प्रणाली भन्नेमै हामी गयौँ अब गइसकेपछि संविधान लेखिएपछि त त्यही नै हुने भयो अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न भन्ने प्रश्न पनि हुनसक्छ नि त्यसमा दमनदाईले भने यस्तो तानासाहीको तत्त्व पनि छ एउटा मान्छे यत्राविधि मान्छे भन्दा त यत्राविधि छोटे राजा भयो भनेर तपाईँहरू उठाइरहनु भएको छ तर एउटा गजब छ नि त्यो छोटे राजा तपाईँले चुनेको राजा हो नि हिजोको राजा त तपाईँले चुन्नुहुन्न थियो नि फन्डामेन्टल डिफ्रेन्सेस छ यहाँनिर यो फन्डामेन्टल डिफ्रेन्सेसमा हामी किन ध्यान दिँदैनौँ के गर्थ्यो भन्ने कुरा त म वकालतका सुरुका दिनहरूमा हरेक शुक्रबार सञ्चार मन्त्रालयमा हुन्थेँ आज सञ्चारका धेरै साथीहरू तपाईँ हुनुहुन्छ तपाईँहरू त्यस बेला हुनुहुन्न थियो होला सायद किन हुन्थ्यो भने हरेक पत्रिकाको ढाड खुस्काउँथ्यो अनि त्यहाँबाट बयान गराउँथे जान्थ्यो पत्रकार एक्लै जान सक्दैन थियो अनि अग्नि खरेललाई लिएर जान्थेँ म जान्थेँ हरेक शुक्रबार सञ्चार मन्त्रालयमा हुन्थेँ अञ्चलाधीश कार्यालयमा हुन्थेँ त्यो अनुभव र अनुभूति नहुँदाखेर हिजो के थियो भन्ने कुरा थाहा नहुँदाखेर हामीले बोलेको अनुभव र अनुभूति मात्रै जस्तो तपाईँलाई लाग्छ तर यथार्थ त हो नि त त्यसैले छोटे राजाको प्रश्न त्यो तपाईँले बनाएको राजा बदल्नुहोस् तपाईँलाई त्यो अधिकार छ खराब छ बदलिदिनुहोस् नयाँ राम्रो ल्याउनुहोस् तर त्योभन्दा अरू हुन सक्दैन शासन प्रणालीको मामिला चाहिँ निकै ठुलो बहस र छलफल पछाडि संसदीय शासन प्रणालीमा हामी गएको हुनाले यसैभित्रका खराबीहरूलाई हटाउँदै जाने हो मेरो विचारमा अहिले तत्काल तपाईँले बदल्न खोज्नुभयो भने ती धेरै चिजहरू बदलिँदैनन् संशोधन र जन्मसङ्ग्रहको कुरा छ जन्मसङ्ग्रहको व्यवस्था तपाईँहरूले हेर्नुहोला निश्चित कुराहरूमा मात्रै छ र संविधान संशोधन पनि 3 कुराहरूलाई राखिएको छ संविधान संशोधनका तपाईँहरूले अलिकति फन्डामेन्टल फिचरहरूमा चाहिँ संशोधन हुन नसक्ने कुरा यिनै 3 नै हुन् यहाँभन्दा बढी छैन जुन कुरो संविधानमा लेखिएको छ बाँकी कुरा सबै संशोधन यिनै हुन् संशोधनमा हामीले लिबरल एटिच्युड नै हामीले बनाएका छौँ पहिला एकपटक त्यो कुरा राख्नुपर्छ भन्यो इन्डियाको कन्स्टिट्युसनले पनि पहिला राखेको होइन नि त केशवानन्द भारती लगायतका कतिपय केसहरूमा जब आयो त्यस पछाडि इन्डियाले कन्स्टिट्युसनमा नराखेको चिज अदालतको फैसलाको माध्यमबाट त्यसलाई चाहिँ बेसी फिचर यी हुने भन्यो पछि गएर 47 संविधान जतिखेर बन्यो दमनदाईहरू नै त्यहाँ हुनुहुन्थ्यो त्यस बेला उहाँहरूले त्यसलाई प्रष्ट गरेर राख्नुभयो तर पछिल्लो संविधान सभाभित्र चाहिँ त्यो कुरालाई त्यो रूपमा राख्नको निम्ति दलहरू तयार भएनन् लेखिएका धेरै चिजहरू थिए अरू 5-7 कुराहरू पनि थिए तर यति 3 चिजहरूमा मात्रै चाहिँ यसका बेसिक फिचरको रूपमा राख्नुपर्छ भनेर राख्यो त्यस कारणले यसले हाम्रो संविधान संशोधनलाई कुनै बाधा अडचन दिएको पनि होइन बाधा अडचन कहीँ छ भने दिमागमा छ दलीय स्वार्थमा छ या दलभित्रले दलले आफ्नो आँकडाभन्दा आकारभन्दा अलिक परतिर गएर जाँदाखेर कतै यसले कहाँ कहाँ हान्छ भन्ने कुराहरूमा त्रास छ त्यहाँनिर हाम्रा समस्या कहीँ छन् भने त्यो छ जस्तो मलाई लाग्छ क्षमता बाहिरका विषयवस्तुहरू फन्डामेन्टल राइटमा नराखेको भए हुन्थ्यो नि त भन्ने तपाईँको जुन कुरा हो त्यो प्रश्न त्यस बेला नउठे होइन थियो तर हामीले त्यसलाई किन गऱ्यौँ भने पटक पटक संविधान हामी बनाउनै सक्दैनौँ संशोधन गरेर राख्ने कुरा सहज हुँदैन त्यस कारणले यसलाई राखौँ दुनियाँमा त्यसैले भनियो नि त आलोचना गरियो नि त हामीले सुन्यौँ नि त त्यो कुरा त जवाफ पनि दिइरहेका छौँ र दिन हामी बाध्य छौँ र दिइरहेकै छौँ नि त
यो प्रोग्रेसिभ कन्स्टिट्युसन नै हो यसमा सबै जाति भाषा धर्म र संस्कृति जस्तो खालको नेपाल छ तपाईँ 10 किलोमिटर हिँड्दाखेरि अर्को जाति भाषाको मान्छे भेट्नुहुन्छ नेपाल त्यस्तो हो नि त हामी सबै मान्छेहरू बसेर मिलेर बसेको समाज हो नि त त्यसैले ती सबैलाई उठाउँदाखेरि मात्रै समाजमा न्यानो हुन्छ र समाजले न्याय प्राप्त गर्छ त्यसैले धेरै कुराहरू तपाईँ त्यसबेर राज्यका निर्देशक सिद्धान्त र नीतिहरूभित्र तपाईँ भेट्नुहुन्छ हो ती चिजहरू लागू भएर नि भन्ने भनाइ हो नि त हो त्यो त लागू गर्दै जानुपर्छ लागू गर्ने कुरा घसघस्याउँदै जानुपर्छ सरकारमा भएको मान्छेले तैँले लागू गरेनस् भने तैँले किन लागू गरेनस् भन्नुपर्छ आवासको हक भनियो नि त एउटा नागरिक छानामुनि बस्न पाउँदैन यो फन्डामेन्टल क्वेसन हो यो लेख्दाखेर भनियो त्यसैलाई हामीले प्रत्येक नागरिकलाई आवास नभएको मान्छेलाई दिन सक्छौँ सक्दैनौँ यो लेख्नु हुँदैन भनियो अनि हामीले दक्षिण अफ्रिकाको भन्यौँ दक्षिण अफ्रिकाले 10 वर्षमा 10 लाख घरहरू बनाएर प्रत्येक नागरिकलाई आवासको क्षेत्रभित्र ल्यायो नि त हामीले त्यही जनता आवास कार्यक्रम हामीसँग छ नि त त्यो जनता आवास कार्यक्रमलाई त्यसै अन्तर्गत त्यसरी नै संविधानको गोरेटोमा हामी यसरी हिँड्नुपर्छ भनेर सरकारले योजना बनाएर लागेको थियो भने आज आवासविहीन मान्छे देशमा हुन्थे या अझै पनि छन् भने हामी त्यो बाटोमा हिँड्न सक्छौँ नि त तर मुख्य कुरा के हो भने संविधानमा लेखिदियो अनि सरकारको गएपछि बिर्सिदियो भन्ने तपाईँहरूको आम आलोचना छ मैले त्यसलाई कहाँ प्रतिवाद गरेको छु र म त्यसलाई प्रतिवाद गर्दिनँ म तपाईँहरूकै साथमै छु यो विषयमा र तर त्यो गर्नुपर्छ भन्ने नाममा सरकारलाई बाध्य बनाउने तरिका हो नि त डेमोक्रेसी भने त डेमोक्रेटिक सिस्टममा कुरा उठाउन पाइन्छ नि त तपाईँले भनेको एउटा राजामा कहाँ प्रश्न उठाउन पाइन्थ्यो र कहाँ पाइन्छ र त्यसैले यो चिजलाई हामीले त्यो रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ विधेयकको प्रमाणीकरण तपाईँहरूले राइटली पोइन्ट आउट गर्नुभएको म दमन दाईले यसमा धेरै प्रवेश गर्नुभएन र मलाई लाग्छ अहिले बिडारीजीले मजाले गर्नुहुन्छ होला ए गर्नुहुन्न अरे उहाँले पनि जति आलोचना गर्नुहुन्छ भूतपूर्व राष्ट्रपतिको आलोचना गर्नुहोस् न त्यसै बेला नि गर्नुभयो नि त उहाँले गर्दिनँ भन्नुभयो गर्नु भएन नगरे बापत के गर्नुपर्थ्यो गरे हुन्थ्यो नि त महाभियोग लाउने के लाउने लगाए हुन्थ्यो नि त लाउनु पर्थ्यो भनेदेखि तर प्रश्न के हो भन्दा एउटा राष्ट्रपतिले नगरेपछि अर्को राष्ट्रपति आएर लुसुलुसु त्यो काम चाहिँ गर्ने होइन त्यो गलत भयो र त्यो पनि नेपालको नागरिकता ऐनमा भएको चिज हो त्यो सानो कुरा थिएन महत्त्वपूर्ण विषय थियो म आज तपाईँहरूलाई रेकर्ड गराउन चाहन्छु राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सबभन्दा गलत कामभित्रको एउटा गलत काम हो त्यो एक त्यसमा पनि प्रधानमन्त्रीजीको कतातिरको भ्रमण थियो मैले त्यो देश चाहिँ बिर्सेँ तपाईँहरूले भन्नु मलाई थाहा छैन त्यो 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 भ्रमणको मुखमा त्यो काम गर्नु सर्वथा अनुचित थियो अर्को तपाईँहरूले अर्को पनि यहाँनिर प्रश्न उठाउनु भएको छ यो अहिले राष्ट्रपतिले माफी दिने कुराहरूमा यो पछिल्लो केसको इन्टिग्रिटी मलाई थाहा छैन म यसमा धेरै बोल्दिनँ तर सिद्धान्तमा म एउटा कुरा भन्छु गम्भीर प्रकृतिका केसहरू जसले समाजलाई असर गरेको छ त्यस्ता चिजहरूमा हतार गर्ने होइन कुरा बुझेर निर्णय गर्नु राम्रो हुन्छ जसले समाजलाई असर गरेको छ र न्यायपालिकाले पनि असर गर्छ एउटा त कतिसम्म हतारो गरियो भने संसदमा सङ्ख्या चाहिएको छ सरकार बनाउन सङ्ख्या चाहिएको छ कुनै कसको मुद्दा हो त्यो मान्छे पनि बिर्सेँ मैले अनि सर्वोच्च अदालतले फैसला तयार गरेको छैन निर्णयसम्म गरेको छ फैसलामा के लेख्छ थाहा छैन यताबाट त्यो काम सम्पादन भयो यस्तो हतार हो यो राज्य प्रणालीलाई किन पर्या होला यसैले यो सबै कुराहरू भनेका यसभित्रका विकृति हुन् यो लोकतन्त्र छ त्यस कारणले तपाईँ प्रश्न उठाइरहनु भएको छ नि हिजो राष्ट्रपति राजाले गरेका कामहरू तपाईँ उठाउन सक्नुहुन्थ्यो आज मजाले उठाइराखिया छ र उठाउन पाइन्छ त्यसैले लोकतन्त्रको मजा पनि हामी लिइरहेका छौँ त्यसबिचको अभ्यास पनि हामी गरिरहेका छौँ अनि छोटे राजा भनेर आफैले चुनेको मान्छेलाई गाली पनि गरिरहेका छौँ यो पनि लोकतन्त्रै हो नि त तर त्यो चिज चाहिँ वास्तवमा हिजो थिएन र अहिले पनि छैन म विनम्रतापूर्वक भन्छु दमन दाईले धेरै कुराहरू उठाउनु भयो यो माओवादीलाई खुसी पार्नको निम्ति मात्रै यो संविधान आयो अरूले ती कुराहरू बिर्से भन्ने होइन माओवादी दोस्रो संविधान सभामा आउँदाखेरि यत्रो भइसकेको थियो पहिलो संविधान सभा हुँदाखेरि चाहिँ हामीले पनि जिउ जोगाएर बोल्नु पर्थ्यो माओवादी त्यति तागत साथ आएको थियो अलिअलि भिटामिन खाएर आएको थियो उसँग आन्दोलनको तापराप सबै थियो अनि एक दिन त कहाँसम्म भएको छ भने तपाईँहरूसँग अलिक समय चाहिँ गयो तर इन्ट्रेस्टिङ हुन्छ फन्डामेन्टल राइट कमिटीमा संविधानका मस्यौदा लेख्दाखेरि स्वायुरीले त्यहाँका एक्सपर्टहरू के ल्याएका थिए उनीहरूले नै लेख्थे अनि त्यसमा अलि हामी पनि कन्ट्रिब्युट गर्थ्यौँ यो संविधान सभामा आएको छ हामीले लेख्नुपर्ने संविधान कहाँ त्यो कर्मचारी लेखेको हुन्छ हुँदै हुँदैन उत्पात मचा एकजना प्रतिनिधिले
क्रान्तिकारी थियो अनि त्यहाँ रमेश लेखकहरु अरु को साथीहरु हुनुहुन्थ्यो हाम्रो बिन्दा पाण्डेर को हुनुहुन्थ्यो त्यस पछाडि ल नि त अब यो लेख्न दिउँ भनेर ल सात दिनभित्रमा सबैले लेखेर लिएर आउँ है फन्डामेन्टल राइटमा के भनेर भन्नुभयो उहाँहरूले सात दिन होइन पन्ध्र दिनसम्म बैठक बस्दैन अनि के लिएर आउनु भएको छ भनेको एक दिन उत्पादक कुरा के लिएर आउनु न संविधान न कानुन न त्यो कानुनको शैली न भाषा न विषयवस्तु केही पनि छैन अनि लेख्ने भनेको छ अब लेख्नै पर्छ भनेर रमेश लेखक खेद्या खेदै गर्न थाल्यो त्यसबाट यो लेख्ने भनेको छ लेखेरै ल्याउनुपर्छ उहाँलाई उहाँकै नेतृत्वमा समिति बनाऊ भन्न थाल्यो अब के खाएर बन्छ त्यो अनि एक दुई महिना लगाइसकेपछि अब यो हुँदैन भन्ने ठाउँमा उहाँलाई पुर्याइसकेपछि अनि त्यस पछाडि अनि मात्रै समितिले काम सुरु गर्यो त्यो उत्पातै विचार संविधान सभामा थियो नि त आखिर हामी एउटै कुरा के हो भने तर यी सबै हुँदाहुँदै पनि हामीले सबैलाई समेट्नुपर्ने थियो द्वन्द्व थियो त्यत्रो विशाल द्वन्द्व थियो जुन द्वन्द्वको बेलामा तपाईँहरू अहिलेका यहाँ जतिजना आउनु भएको छ आजभन्दा 17 वर्ष अगाडि तपाईँहरू नाबालकै कोटीमा धेरैजना हुनुहुन्थ्यो हुनुहुन्थ्यो भने कति त त्यसै त्यसै बेलामा आउनुभएको होला पृथ्वीमा भन्दा त्यो बेला त्यो चिजलाई समेट्न सम्बोधन गर्नुपर्ने आवश्यकता थियो राष्ट्रिय आवश्यकतै थियो त्यो त्यो आवश्यकतालाई सम्बोधन गरेर जानुपर्ने आवश्यकता थियो र उसले पनि केही एजेन्डा उठाएकै थियो ती उठाएका एजेन्डा बरू त्यो पार्टी आज छ कि छैन प्रश्न त्यहाँ गर्नुहोस् न तपाईँले हिजो यो भन्नुहुन्थ्यो आज तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुहोस् न हिजो पूजापाठ गर्ने मान्छेलाई तपाईँ के गर्नुहुन्थ्यो आज त्यो मठ मन्दिरमा तपाईँ किन जाँदै हुनुहुन्छ प्रश्न गर्नुहोस् न हिजोको गल्तीले कमजोरीले आज सच्याउनु भएको हो कि तपाईँले हिजो गल्ती कमजोरीले नजानिकन तपाईँले करेक्सन गर्नुभएको कि जानेर गर्नुभएको भनेर प्रश्न उठाउनुहोस् न तर सवाल के हो भन्दा एउटा आन्दोलनको बेला द्वन्द्वको बेलामा युद्धको बेलामा कतिपय हिसाब किताबहरू हुँदैनन् ती कुराहरू भएका छन् मान्छेहरू धेरै मरेका छन् नि त मान्छेहरू न्याय पाएका छैनन् नि त न्याय नपाएर आज पनि मान्छेहरू पीडितहरू हिँडेका हिँडेछन् नि त द्वन्द्वकालका केसहरू कहाँ समाधान भएका छन् र त्यसैले त टिआरसीले अझैसम्म पनि पूर्णता प्राप्त गरेको छैन नि त यो प्रश्न उठाउनुहोस् न तपाईँहरूले किन यो कामहरू गर्न सकेर हुनु भएको छैन यसमा दलहरू जिम्मेवार हुनुपर्छ खास गरिकन द्वन्द्वरत पक्षहरू जो थिए त्यस बेला सत्तामा र विपक्षमा या सत्तामा र द्वन्द्वरत पक्ष उनीहरूले यो समाधान किन गर्न सकिरहेका छन् भन्ने प्रश्न चाहिँ हो नि त उनीहरूले न्याय त पाउनु पर्यो होला नि त यी प्रश्नहरू छन् सारमा तपाईँहरूले भ्यालिड क्वेसनहरू उठाउनु भएको छ र ती भ्यालिड क्वेसनहरू आज हामीले गरेका उत्तरले तपाईँहरू सबैलाई सम्बोधन नगर्न सक्छ चित्त नबुझ्न सक्छ समाजमा चित्त नबुझ्नेहरूको अंशको वरिपरि रात दिन तपाईँहरू हिँडेर आउनु भएको छ अनि हामीसँग किन चित्त बुझाउनुहुन्थ्यो र बुझाउनु न त्यो मलाई थाहा छ तर तपाईँहरू संविधान र कानुन बुझेको मान्छे पनि र यो देशको असल नागरिक पनि हो तपाईँले असल ओरिएन्टेसनमा मुलुक लाने तपाईँको पनि जिम्मेवारी छ पदमा बसेको मान्छे मात्रै जिम्मेवार हुँदैन त्यो त औपचारिकता हो तर पद बाहिर बसेका मान्छेहरूले पनि जे कुरा हो त्यो कुरा बोल्न सक्नुपर्छ लोकतन्त्रले बोल्न दिएको छ नि त तपाईँलाई भन्न दिएको छ नि त तपाईँले भन्न पाइराख्नु भएको छ नि त त्यसैले त्यो चिजहरूमा संविधान र कानुन भएका चिजहरूलाई ठिक ढङ्गले ठिक डिरेक्सनमा बहस लाने कुरा तपाईँ हामीले गर्नुपर्छ अनि मात्रै मुलुक ठिक ठाउँमा जान्छ धन्यवाद